आज तपाईहरुलाई हाइट एन्ड डिस्टेन्समा रहेका केही क्वेशनहरु सिकाउने गरिरहेको छु। अस्तिको क्लासमा हामीले हाइट एन्ड डिस्टेन्समा एंगलहरु बारे पढेका थियौं है, एंगल अफ एलिभेसन एन्ड एंगल अफ डिप्रेसन भनेर हामी पढेका थियौं है। आज क्लासमा म तपाईहरुलाई यो एंगलहरुमा बेस भएर क्वेशनहरु कसरी सल्भ गर्ने र एक्जाममा कस्तो खालको क्वेशनहरु आउँछ भनेर म तपाईहरुलाई यो सिकाउन गइरहेको छु। त्यसको लागि मैले एउटा क्वेशन लेखेको छु। पहिला क्वेशन हेरौं। Pillar 60√3 meter was fixed in the center of a circular meadow. The angle of elevation of its top was found to be 30 degree. When observed from the point of the circumference of the meadow, find the diameter of the meadow. अब यसमा क्वेशनले के भनेको छ भने एउटा सर्कुलर मेडो छ जसको सेन्टरमा ठीक सेन्टरमा एउटा पिलर छ। पिलरको चाहिँ हाइट 60√3 छ, 60√3 मिटर छ र यो त्यो जुन सर्कुलर मेडो छ त्यो सर्कुलर मेडोको सेन्टरबाट हामीले त्यो पिलरको टपलाई अब्जर्भ गर्दाखेरि त्यहाँ 30 डिग्री को एउटा एंगल बन्छ जुन एंगल अफ एलिभेसन हो। एंगल अफ एलिभेसन वाज फाउन्ड टु बी 30 डिग्री भनेको छ है। र हामीले यदि त्यस्तो छ भने त्यो सर्कमफेरेन्स र त्यो सर्कलको सेन्टरको बीचको डिस्टेन्स फाइन्ड आउट गर्ने हो। अब्जर्भरको र पिलरको बटमको डिस्टेन्स फाइन्ड आउट गर्ने हो। पिलरको बटम भनेको सर्कलको सेन्टर हो भने त्यो अब्जर्भर भनेको ठाउँ भनेको सर्कमफेरेन्स हो। त्यो भनेको चाहिँ रेडियस भयो। हामीले त्यो सर्कुलर मेडोको रेडियस फाइन्ड आउट गर्नु पर्यो। त्यसको लागि पहिला हामीले एउटा यसको ड्राइङ गर्नु पर्यो। यसको लागि हामीले ड्राइङ गर्नु पर्यो है, फिगर ड्रा गर्नु पर्यो र यसको लागि म फिगर बनाउँदै छु। पहिला एउटा यो लेट्स से यो एउटा सर्कल छ है। यो सर्कलको बीचमा एउटा सर्कल यो सर्कुलर मेडो छ। यो सर्कलको सेन्टर छ। यो सर्कलको सेन्टरबाट एउटा पिलर छ यसमा है, माथि पिलर छ। यो पिलर सपोज मैले एउटा एबी भन्दै एबी विथ द पिलर व्हिच इज एट द सेन्टर अफ द सर्कुलर मेडो एन्ड लेट्स से BC with the radius of this circle, this circular meadow. BC with the radius of this circular meadow. एउटा BC भनेको यहाँ यसको रेडियस छ र हामीले यो के दिएको छ भने एंगल अफ एलिभेसन इज 30 डिग्री भनेको छ। भन्ने मतलब अब्जर्भरले जब यहाँबाट अब्जर्भरले है, यहाँबाट अब्जर्भरले यहाँ अब्जर्भ गर्छ। अब्जर्भ गर्दाखेरि यो बन्ने जुन एंगल हुन्छ यो एंगल भनेको 30 डिग्री छ। 30 डिग्री एंगल यो अब्जर्भ गर्दाखेरि अब्जर्भरले आएको एंगल 30 डिग्री छ। यस्तो एंगललाई हामी तलबाट माथि अब्जर्भ गर्दा हामी एंगल अफ एलिभेसन भन्छौँ। खासै फरक पर्दैन, एंगल हामी बुझ्नु मात्र पर्यो है। यो 30 डिग्री भयो। अब यसमा हामीलाई सबै के कुरा दिएको छ भने हाइट अफ पिलर दिएको छ। पिलर हामीले एबी भनेछौँ। एबी पिलरको हाइट कति छ? 60√3 छ, 60√3 मिटर एन्ड it gives us angle of elevation and we need to find out this distance. यो हामीले फाइन्ड आउट गर्नुपर्ने छ। यो BC भनेको रेडियस। अब यहाँ एउटा राइट एंगल ट्रायंगल बन्छ। यो पिलर यो हाम्रो जुन रेडियससँग परपेन्डिकुलर होला, परपेन्डिकुलर हुन्छ भने यो हाम्रो राइट एंगल ट्रायंगल बन्यो। ABCB राइट एंगल इज अ राइट एंगल ट्रायंगल। यो एउटा राइट एंगल ट्रायंगल भयो। In right angle triangle we can use the different types of trigonometric ratios which I taught you in the previous class. मैं तिमीहरुलाई चाहिँ यो अघिल्लो क्लासमा ट्रिग्नोमेट्रिक रेशियोहरुमा पढाएको थिए है, जसमा हामीले sin, cos, tan, cot, cosec, sec को बारेमा पढाएको थियौं। अब यसमा हामीले त्यसमा कुन ट्रिग्नोमेट्रिक रेशियो युज गरेर हामी यो ट्रायंगललाई सोल्भ गर्न सक्छौं। हामीलाई आवश्यक जुन हामीले डिस्टेन्स फाइन्ड आउट गर्नुपर्ने छ त्यो डिस्टेन्स हामी कुन रेशियो युज गरेर फाइन्ड आउट गर्न सक्छौं। त्यो रेशियो युज गरेर हामीले यसको डिस्टेन्स फाइन्ड आउट गर्ने हो। क्वेशन देख्दाखेरि एकदमै गाह्रो जस्तो लाग्छ तर सोल्भ गर्न आएपछि फिगर बनाउन सक्छौं। एकदमै सजिलो हुन्छ। पहिला क्वेशनलाई राम्ररी बुझेर हामीले पहिला फिगर बनाउने हो। फिगर बनाइसकेपछि यसको सोलुसन चाहिँ एकदमै इजी छ है। अब यति गरिसकेपछि हामीले के गर्नुपर्छ भने यहाँ के हामीले लेख्नु पर्ने हुन्छ। यो हामीले ड्राइङमा के बनाउँछौं त्यसमा हामीले उनीहरुलाई नै आइडेन्टिफाई गर्नको लागि डिस्क्राइब गर्नुपर्ने हुन्छ र त्यसको लागि मैले भने हियर हाइट अफ पिलर ल हाइट अफ पिलर मैले हाइट अफ पिलरलाई एबी भन्थे है। एबी हामीले फिगरमा एबी भनेको छौं। जुन नै फिगरमा आउँछ त्यही यहाँ तपाईले हुनु पर्यो। हाइट अफ पिलर इक्वल्स टु इट गिव्स अस हाइट अफ पिलर इक्वल्स टु 60√3 मिटर। हाइट अफ पिलर इक्वल्स टु 60√3 मिटर एन्ड एंगल अफ एलिवेशन इट गिव्स अस एंगल अफ एलिवेशन एंगल अफ एलिवेशन। अब एंगल कौन सा है? BCA एंगल BCA इक्वल्स टू 30 डिग्री
and BC is the radius of circular meadow. And thus BC is the radius of circular meadow. Now to find out the radius, we need to use trigonometry ratio tan. है हामीले tan थीटा हामीले यो एंगललाई थीटा भन्ने हो भने tan थीटा इक्वल्स के होला tan 30 डिग्री इक्वल्स टु हामीले के होला यसमा p by b. म तिमीलाई सबै सिकाएको थिए है p upon s b. मैले तिमीलाई एउटा सजिलो लर्न गर्ने मेथड पनि भनेको थिए अघिल्लो क्लासमा. पान बेच्ने पसलेको हिरो भन्दा पाए भने हामी सजिलै लर्न गर्न सक्छौं. जसमा सुरुको भनेको यो साइन हो, सुरुको वाला, सेकेन्ड यो चाहिँ cos भयो र लास्ट भनेको tan भयो. अब यसको यो तीनटा रिलेसन हामीले युज गरेर यो तीनटा रिलेसन हामीलाई थाहा छ भने ट्रिग्नोमेट्रिक तीनटा रेशियोहरु हामीलाई थाहा छ भने हामी जुनसुकै पनि ट्रायंगल हामी सोल्भ गर्न सक्छौं. कुनै अब यो ट्रायंगलमा हामीलाई यो परपेन्डिकुलर हुन्छ है, एंगलको अपोजिट साइडमा भएको एंगल चाहिँ यो चाहिँ साइड चाहिँ परपेन्डिकुलर भयो, यो चाहिँ बेस भयो, परपेन्डिकुलर बेस. यो एडजेसेन्ट यो राइट एंगल र एंगलमा यो राइट साइड भनेको हाम्रो बेस भयो, ठ्याक्कै अपोजिट साइड भनेको यो परपेन्डिकुलर भयो र हाइपोटेनस भयो. यसमा हामीले परपेन्डिकुलर र बेसको रिलेसन चाहिने हो र परपेन्डिकुलर र बेसको रिलेसन भएको ट्रिग्नोमेट्रिक रेशियो भनेको tan. सो वी नीड टु युज tan. यो ट्रिग्नोमेट्रिक रेशियो tan हामीले tan युज गर्ने हो. हामीले सिधै लेखौं. अब नाउ इन RT triangle, RT भनेको राइट एंगल ट्रायंगल, इन राइट एंगल ट्रायंगल ABC, राइट एंगल ट्रायंगल ABC हामीले एउटा के ध्यान दिनु पर्छ भने ट्रायंगल राइट एंगल ट्रायंगल को नेम लेख्दाखेरि 90 डिग्री भएको यो हाम्रो जुन एंगल छ त्यसलाई चाहिँ राइट 90 डिग्री भएको पोइन्ट चाहिँ बीचमा राख्नु पर्छ. ABC भन्नु पर्यो. हामीले ACB भन्दा मिल्दैन है. इन राइट एंगल ट्रायंगल ABC अब हामीले यहाँ युज गरौँ tan 30 डिग्री. tan 30 डिग्री इक्वल्स टु राइट एंगल ट्रायंगल ABC मा tan 30 डिग्री भनेको tan थीटा इक्वल्स टु के हुन्छ p by b. tan 30 डिग्री इक्वल्स टु p को भ्यालु कति छ 60√3 अपॉन अब यो BC होला. BC भनेको हामीलाई थाहा छैन, BC नै राख्यौं हामीले त BC नै राख्यौं. हामीले AB अपॉन BC भन्दा नि हुन्छ. मैले यहाँ डाइरेक्ट यहाँ भ्यालु राख्दिए. अब हेर्नु त मैले तिमीलाई स्ट्यान्डर्ड भ्यालु अप टु 90 डिग्री यो सबै ट्रिग्नोमेट्रिक रेशियोको स्ट्यान्डर्ड भ्यालुहरु मैले तिमीलाई सिकाएको थिए योभन्दा अघिल्लो क्लासमा. कसैले हेर्नु सुधा अघिल्लो क्लास हेर्न सक्छौ हामीहरु. tan 30 डिग्री भ्यालु कति हुन्छ? tan 30 डिग्री भ्यालु 1/√2. tan 30 डिग्री भएको ठाउँमा हामीले के गर्न सक्छौं? कति लेख्ने हो 1/√3. 1/√3 tan 30 डिग्री भ्यालु भयो है. tan 30 डिग्री ठाउँमा हामी 1/√3 लेख्यौं इक्वल्स टु 60√3 अपॉन BC. नाउ युज क्रस मल्टिप्लाई. यसपछि हामीले क्रस मल्टिप्लाई युज गर्ने हो. क्रस मल्टिप्लाई भनेको यसले चाहिँ यता इन्टु गर्ने हो, यसले यता इन्टु गर्ने हो है. अब यो क्रस मल्टिप्लाई गर्दाखेरि कति भयो त यहाँ 1 इन्टु BC भनेको BC होला इक्वल्स टु यो √3 ले उता अर्को साइडमा गएर इन्टु गर्दाखेरि 60√3 इन्टु √3. 60√3 इन्टु 6√3 इक्वल्स टु 60√3 इन्टु √3 भनेको 3 भयो. 60 इन्टु 3 6 इन्टु 3 भन्दा 3 6 जाए 3 ज्यादाको ज्यादा यो मिटर होला. किनकि हामीलाई हाइट अफ पिलर मिटरमा दिएको छ भने यसको युनिट पनि मिटर होला. अब यहाँ हामी त BC इक्वल्स टु 180 मिटर आयो. BC भनेको हामीले के भनेको छौं? BC इज द रेडियस अफ सर्कुलर मेडो. सो हियर इन दिस क्वेशन वी नीड टु फाइन्ड आउट द डायमिटर अफ मेडो. अब हामीलाई के थाहा छ भने लेट्स से हामीले एउटा डायमिटरलाई हामीले यो CD भन्ने हो भने अब डायमिटर कति होला? ठ्याक्कै यसको डबल रेडियसको डबल हुन्छ. यो हामीले अब जुन सपोज नगरेको हो भने हामी त्यतिकै फाइन्ड आउट गर्न सक्छौं. बिकज वी नो दैट डायमिटर इक्वल्स टु 2r. डायमिटर इक्वल्स टु 2r हामीलाई थाहा छ. डायमिटर भनेको 2r हुन्छ. डायमिटर रेडियसको ठ्याक्कै डबल हुन्छ है. यो रेडियसको डबल डायमिटर छ. हामी रिलेसन थाहा छ भने अब हामी डायमिटर लेख्न सिधै डाइरेक्ट हामीले देयरफोर भन्न सक्छौं. देयरफोर डायमिटर अफ सर्कुलर मेडो. सर्कुलर भनिराख्नु परेन, सिधै मेडो भन्दा भ्यालु डायमिटर अफ सिधै हामीले मेडो भनिदियौ. डायमिटर अफ मेडो इक्वल्स टु 2 इन्टु 180 इक्वल्स टु 360 मिटर. 360 मिटर यो आन्सर भयो. हामीले यसरी यो क्वेशन सोल्भ गर्यौं. अब यसमा
तिमीहरूले यो मलाई सबैले बुझाछ होला है। यदि कसैले बुझेन भने कमेन्ट बक्समा तपाईहरुले यहाँले बुझेन भने भन्न सक्छौ। र अब म चाहिँ यस्तै रिलेटेड एक्जाममा आउने खालको क्वेशन एउटा नेक्स्ट क्वेशन गराउँछु तिमीहरूलाई। अब नेक्स्ट क्वेशन हेरौ यसपछि है। नेक्स्ट क्वेशन अब हेर्ने नेक्स्ट क्वेशन यता के छ? A 15-meter tall tree is broken by wind at the point but not completely separated, and the upper part of the tree makes an angle of 30 degrees with the ground. Find the height of tree from it is broken. अब यो क्वेशनमा पहिले के भनेको छ हामीले राम्ररी बुझ्नु पर्यो। बुझेर यसको ड्राइङ हामीले ड्र गर्न सक्नु पर्यो, यसको ड्राइङ बनाउन सक्नु पर्यो। अब त्यसपछि हामीले ड्र कम्प्लिटली गरिसकेपछि हामी क्वेशन इजिली सल्भ गर्न सक्छौं। हाइट एन्ड डिस्टेन्समा हामीले मेन पार्ट भनेको नै ड्राइङ हो। जसले राम्ररी ड्राइङ गर्न सक्छ उले चाहिँ क्वेशन कम्प्लिटली सल्भ गर्न सक्छ है। अब यो क्वेशनमा हेर्नु त अब 15 मिटर टल ट्री भनेछ। ल मैले त्यसको लागि ड्राइङ बनाउन तिमीलाई सल्भ मेथड सिकाए। पहिला एउटा के छ ग्राउन्ड छ। एउटा ग्राउन्ड होला। यो ग्राउन्डमा एउटा के छ ट्री छ। ग्राउन्ड छ भने ग्राउन्डमा के होला ट्री होला है। ग्राउन्ड छ ग्राउन्डमा एउटा यो नेम पछि होला एउटा ट्री छ। यसको ओरिजिनल हाइट कति छ 50 मिटर। पहिला कति हुन्छ 50 मिटर टल ट्री हुनेछ। यसको यहाँदेखि यहाँसम्म टोटल हाइट कति भयो 15 मिटर भयो। 15 मिटर टोटल हाइट चाहिँ यसको कति भयो 15 मिटर भयो। टोटल हाइट अफ ट्री ओरिजिनल हाइट अफ ट्री एन्ड द ट्री इज ब्रोकन बाइ द विन्ड। अब यो ट्री भाँसियो अरे है। ट्री भाँसियो अरे। अब भाँसिएपछि यो हावा चल्यो। हावाले चाहिँ यो भाँसियो अरे है। अब यो भाँसिएर ट्री त तलबाट भाँसियो तल होला। सपोज यहाँबाट तल आउँदाखेरि यहाँबाट यस्तो आयो यहाँनिर पुग्यो है। यो ट्री यहाँनिर पुग्यो। अब ट्री यहाँनिर पुग्दाखेरि यसले के भनेको छ यो जुन टप थियो ट्रीको टप यहाँ पुग्दाखेरि यसले यो ग्राउन्डसँग एंगल बनाउला। यस्तो एंगल बनाउला। यो एंगल कति डिग्री छ 30 डिग्री। एंगल मेड बाइ टप अफ ट्री विथ ग्राउन्ड इज 30 डिग्री। यो 30 डिग्री छ है। यो 30 डिग्री छ भने अब यसले अरु कुरा के दिएको छ हामीले के भनेको छ लास्टमा फाइन्ड द हाइट अफ ट्री फ्रम इट इज ब्रोकन। अब हामीले ट्री को जहाँ भाँचेको छ त्यो भाँचेको ठाउँबाटको हामीले यसको हाइट फाइन्ड आउट गर्ने है। हामीले यसको हाइट फाइन्ड आउट गर्ने हो। जुन ठाउँबाट भाँचेको छ त्यो ठाउँबाट हामीले यसको हाइट फाइन्ड आउट गर्नु पर्यो। अब हेर्ने हामीले लेट्स से यो डिस्टेन्सलाई मैले x भने ल यो डिस्टेन्सलाई मैले x भन्ने हो भने यहाँदेखि यहाँसम्म यो भाँचेको डिस्टेन्सलाई x भन्यो भने यो पनि के होला यहाँदेखि यहाँसम्म यो पनि के होला x होला। यहाँदेखि यहाँसम्म x होला। र यदि यहाँदेखि यहाँसम्म x हो भने टोटल कति थियो 15 थियो। 15 बाट x त भाँचेर गयो है। 15 टोटल 15 थियो। 15 बाट x त रिमुभ भइसक्यो भाँचिसक्यो। अब बाँकी रहेको पार्ट कति होला यहाँदेखि यहाँसम्मको पार्ट भनेको यो यहाँदेखि यहाँसम्म कति हुने भयो 15 माइनस x हुने भयो। यो भनेको 15 माइनस x हुने भयो। टोटल 15 थियो। 15 बाट x चाहिँ भाँचिसक्यो। अब ब्रोक भइसक्यो भने बाँकी कति भयो 15 माइनस x भयो। यति कुरा दिएको छ। अब हामीले यसमा फाइन्ड आउट के गर्ने हो भने यो डिस्टेन्स कति छ फाइन्ड आउट गर्नु पर्यो। हामीले यो जुन भाँचेको डिस्टेन्स छ यो बाँकी रहेको डिस्टेन्स फाइन्ड द हाइट अफ ट्री हाइट अफ ट्री फ्रम इज ब्रोकन भनेर चाहिँ ब्रोकन भाँचेको ठाउँबाट हाइट अफ ट्री हामीले फाइन्ड आउट गर्ने हो। अब यो डिस्टेन्स फाइन्ड आउट गर्नु पहिला हामीले ड्राइङ गर्यौं। यति बनाउन सके मान्छेले अब पुरै कम्प्लिटली क्वेशन सोल्भ गर्न सक्छ। र यसमा के कुरा लेख्नु पर्ने हुन्छ त्यसको लागि मैले के सपोजिसन गर्नु पर्यो के ल्याङ्ग्वेज बनाउनु पर्यो है। त्यसको लागि यसै लिनौ लेट सोलुसनमा है। सोलुसनमा लेट AB be the original height of tree. Original height of tree. त्यसमा AB भन्नु पर्यो नि। AB भनेको ओरिजिनल हाइट अफ ट्री। यो ओरिजिनल हाइट अफ ट्री भयो। यदि ओरिजिनल हाइट अफ ट्री भएपछि अब यसको यहाँ AB का 15 मिटर मैले फिगरमा देखाएकै छौं है। फेरि देखाउनु परेन। यो देखाइसकेपछि यहाँ भन्नु पर्यो AD जुन यो छ ल मैले यो D भन्दियो ल। यसलाई ल AB यसलाई C भन्दिए यसलाई D भन्दिए है। यहाँ के होला भने यहाँ एउटा AC जुन AC छ AC इक्वल्स टु AD हुने भयो। यो AC इक्वल्स टु CD हुने भयो। AC इक्वल्स टु CD हुने भयो। AC इक्वल्स टु CD बिकज अब AC नै भाँचेर तल आएको हुनाले यो पार्ट नै भाँचेर तल आएको हुनाले AC इक्वल्स टु CD। AC इक्वल्स टु CD इक्वल्स टु लेस देन x मिटर भन्दिए यसलाई x मिटर भन्दिए। यो x थियो हामी पहिला नै x भनेको थियौ x मिटर भएछ है। टोटल 15 मिटर हो। 15 मिटरबाट चाहिँ x मिटर भाँच्यो है। AB इक्वल्स टु 15 मिटर लेख्दा नि हुन्छ। AB इक्वल्स टु
15 मिटर लेखिराख्दा नि हुन्छ, फरक नलेख्दा नि फरक परेन। AB = 15 मिटर प्रोडक्ट थियो, AC भाज्यौ पार्ट, त्यसलाई हामीले x भन्यौ, AC बाट त्यसलाई CD पनि होला। B द यो के हो त, B द AC के त, B द broken height of broken part of the tree, height of AC = CD = x meter, B the height of broken part of the tree. And AC = CD = x meter भन्यो, AC = CD इक्वल बनायो, इक्वल टु हामीले थाहा थिएन x मिटर भन्यो हामीले। B the height of broken part of tree, ट्री को ब्रोकन पार्ट भयो। अब यसमा यो ट्री को ब्रोकन पार्ट भएपछि रिमेनिङ कति भयो त है, त्यो हामीले लेक्सनमा अहिले नै लेख्नु है। देयरफोर यदि यो AC = x मिटर भन्यो भने अब CB = यो CB कति भयो त, CB = 15 - x, टोटल 15 थियो, 15 बाट हामीले x रिमुभ गरिसक्यौ, x भाजिसक्यो, फेरि 15 - x, B द यति मिटर है, यति मिटर। अब सबै मिटरमा छ नि, यो मिटरमा भन्नु भयो, यो 15 - x मिटर, B द 15 - x मिटर के भयो त, B द height of remaining part बाँकी रहेको पार्ट है, remaining part of tree यो के भयो, remaining part of the tree भयो, ठीक छ नि। रिमेनिङ पार्ट यहाँ यो बाँकी यो CB भनेको चाहिँ रिमेनिङ पार्ट भयो, यो AC चाहिँ हाम्रो ब्रोकन पार्ट हो भने यो CB चाहिँ रिमेनिङ पार्ट हुने भयो। र यसमा हामीले जुन एंगल दिएको छ, एंगल मेड बाइ टप अफ ट्री विथ ग्राउन्ड 30 डिग्री छ, त्यसलाई एंगल एलिभेसन भन्दा नि हुन्छ, किन तल र माथि एंगल भन्दाखेरि एंगल एलिभेसन हुन्छ। अब त्यो एंगललाई हामीले सपोज गरौँ एंगल, अब त्यो एंगल पनि हामीले के लेखेका छौँ, BDC, एंगल BDC = 30 डिग्री, यहाँ हाम्रो 30 डिग्री छ। B द अब क्वेशनमा दिएकै छ है, हामीले सपोज त्यतिकै नगर्दा के फरक पर्दैन। B द एंगल मेड बाय कसले बनाएको, टप अफ ट्री विथ कोसँग बनाएको, विथ ग्राउन्ड। हियर एंगल BDC यो 30 डिग्री एंगल = 30 डिग्री, विथ द एंगल मेड बाय टप अफ ट्री, यो भनेको टप अफ ट्री थियो जुन भएको छ, तल आएको छ टप अफ ट्री विथ ग्राउन्ड, यो ग्राउन्ड है, ग्राउन्डसँग चाहिँ बनाएको एंगल चाहिँ के भयो, सबैले यो ग्राउन्ड x लाइन भनिदिनु है, यो ग्राउन्डसँग बनाएको एंगल कति भयो, 30 डिग्री। अब यति कुरा हामीले सबै पहिला फिगर हामीले कम्प्लिट बनाइसकेका छौँ। कम्प्लिट हामीले मेन पार्ट यही हो, ल्याङ्ग्वेज लेख्ने कुरा आफूले मिलाउने हो, तपाईहरु आफै पनि मिलाउन सक्नुहुन्छ। ल्याङ्ग्वेज तलमाथि यतिकै A B C D भनेर मिलाउने हो, कुन चाहिँ के हाइट अफ ट्री भनेको के, एंगल के, अब ब्रोकन पार्ट कति, रिमेनिङ पार्ट कति, यो सबै हामीले यता लेख्ने हो। यो माइनर कुरा भयो, यसको मार्क्स पनि मिल्ने हैन। अब सोल्भको मेन पार्ट भनेको, क्वेशनको बडी पार्ट भनेको, अब त्यो जुन हामीले क्वेशन एरिया फिगर हेरेर गर्छौं है। अब हेर्नु त, यति गरिसके पछाडी हामीले मेन सोलुसनमा हामी जान्छौं। यहाँ एउटा राइट एंगल ट्रायंगल भन्दा ट्री भनेको ट्री राइट ग्राउन्डसँग राइट एंगल हुने भयो, ग्राउन्डसँग परपेन्डिकुलर हुने भयो, राइट एंगल छ यता। एउटा राइट एंगल ट्रायंगल बनेको छ CBD is the right angle triangle here, and in this right angle triangle we have these two values। अब यो ठ्याक्कै एंगल को यो 30 डिग्री को यताको साइड परपेन्डिकुलर होला, र यो एंगल को यो राइट एंगल को अपोजिट साइड भनेको चाहिँ हाइपोटेनस हुने भयो, यो बेस भयो। हामीलाई यो परपेन्डिकुलर हुने भयो, यो हाइपोटेनस हुने भयो, यो के भयो, परपेन्डिकुलर भयो। हामीले परपेन्डिकुलर र यो हाइपोटेनस भएको रिलेसन चाहिने भयो। ट्रिग्नोमेट्रिक रेशियोमा हामीले तीनटा रिलेसनको बारे हामीले अघि नै पढिसकेका छौं अघिल्लो क्लासहरुमा। अब परपेन्डिकुलर र हाइपोटेनस भएको रिलेसन कुन छ हामी हेर्नु पर्यो। PBP/SSB मा परपेन्डिकुलर र हाइपोटेनस भएको रिलेसन फर्स्ट, यो फर्स्ट रिलेसन भनेको sin को लागि हो है। sin θ = p/s हुन्छ, sin θ = p/s। अब हामीले sin θ युज गर्नु पर्यो यसमा लेख्ने यता हामी भन्नु पर्यो from right angle triangle from R3 right angle triangle K CBD from right angle triangle CBD। अब हामीले त राइट एंगल ट्रायंगल मा हामीले अब यो यसमा मैले भने कुन युज हामीले ट्रिग्नोमेट्रिक रेशियो युज गर्ने, sin θ, sin ट्रिग्नोमेट्रिक रेशियो sin युज गर्ने हो। sin किन युज गर्ने भने हामीलाई यो दुईटा
हाइपोटेनस र परपेन्डिकुलर थाहा छ भने हाइपोटेनस र परपेन्डिकुलर भएको रेशियो कुन त्यो रेशियो हामीले युज गर्ने यसमा। अब हामीले यो cos इक्वल्स टु b बाइ s हुन्थ्यो, हामीलाई बेस थाहा थिएन, अनि परपेन्डिकुलर इक्वल्स टु टेन्जेन्ट इक्वल्स टु परपेन्डिकुलर अपन बेस हुन्थ्यो, टेन्जेन्ट पनि हामीले युज गर्न पाएन है, तर साइन युज गर्नु पर्यो। अब फ्रम राइट एंगल ट्रायंगल CBD राइट एंगल ट्रायंगलमा sin 30 डिग्री इक्वल्स टु, अब हेर्नु त sin 30 डिग्री इक्वल्स टु यहाँ थीटाको ठाउँमा 30 डिग्री छ, जति एंगल छ हामी थीटाको ठाउँमा राख्ने हो। sin 30 डिग्री इक्वल्स टु कति हुने भयो, परपेन्डिकुलर अपन हाइपोटेनस, परपेन्डिकुलर हुने भयो x अपन कति भयो हाइपोटेनस यो परपेन्डिकुलर भनेको 15 सरी परपेन्डिकुलर भनेको यहाँ 15 माइनस x है, परपेन्डिकुलर भनेको 15 माइनस x, परपेन्डिकुलर यो हो नि है 15 माइनस x, परपेन्डिकुलर भनेको 15 माइनस x अपन हाइपोटेनस को भ्यालु कति छ x, हाइपोटेनस इक्वल्स टु x। अब sin 30 डिग्री इक्वल्स टु कति भयो 15 माइनस x भनेको परपेन्डिकुलर अपन x। अब यहाँ परपेन्डिकुलर पुरै 15 लेख्ने हैन, किनकि ट्रायंगल हाम्रो यहाँसम्म मात्र छ, माथिको भ्यालुको हामीलाई मतलब भएन, यहाँसम्मको भ्यालु भनेको 15 माइनस x भयो। अब यसलाई सोल्भ गर्ने त sin 30 डिग्री इक्वल्स टु 1/2 as you know the sin value of sin 30 degree equals to 1/2 equals to 15 minus x upon x. Now use cross multiply, यसपछि हामी cross multiply use गर्ने हो, cross multiply गर्दा यो यता इन्टु गर्ने हो, यो यता इन्टु गर्ने हो, multiply गर्दा 1 into x गर्दा कति भयो x भयो, 1 into x equals to 15, यो 2 ले चाहिँ दुवैले इन्टु गर्ने, ठीक छ नि। 2 ले मल्टिप्लाई गर्दा के कुरा ध्यान दिनु पर्यो भने धेरै मान्छेले हामीले 15 ले 2 ले 15 ले मात्र इन्टु गर्छौं, जसले गर्दा हाम्रो सोलुसन रङ हुन्छ। कम्प्लिट सोलुसन बुझ्नुलाई हामीले के गर्नु पर्यो भने 2 ले यी दुईटै टर्महरुलाई हामी इन्टु गर्ने। सो राइट इन दिस वे 2 use bracket 15 minus x, if you use bracket it's better to use bracket here, यो bracket use गर्दा रङ हुने चान्स हुने भएन, सो use bracket। अब हेर्ने x equals to 2 into 15 equals to 30 minus 2 into x equals to 2x है, 2 into x equals to 2x भयो। अब हामीले यति गरिसकेपछि के गर्नु पर्यो, all the variables should be taken in the same side, सबै भेरिएबलहरुलाई एउटै साइडमा लिनु पर्यो। यहाँ 2x लाई अर्को साइडमा लग्ने हो है, x यहाँ अलरेडी पहिला लेखिन्छ। अब हामीले 2x को साइड चेन्ज गर्ने हो भने आफ्टर चेन्जिङ साइड अफ माइनस इट चेन्ज इन्टु प्लस, माइनस लाई हामीले साइड चेन्ज गर्ने हो प्लस भयो, x plus 2x equals to 30 है। अब यति भइसकेपछि x plus 2x becomes 3x, x plus 2x गर्दा 3x भयो, 3x equals to कति भयो 30 भयो, it implies that x equals to 30 divided by 3 equals to 10। अब 10 के होला मिटरमा छ भने यो पनि मिटर होला है, ब्रोकन x भनेको त ब्रोकन पार्ट अफ ट्री हामीले अघि नै सपोज गरेका थियौं, x इज द ब्रोकन पार्ट अफ ट्री। अब यो 15 meter is the original height of tree, means x equals to 10 meter which is broken part of tree। अब हामीले यति फाइन्ड आउट गरिसकेपछि हामी माथि नै सपोज गरिसकेका छौं रिमेनिङ पार्ट अफ ट्री। क्वेशनमा हामीले के फाइन्ड आउट गर्ने भनेको छ रिमेनिङ पार्ट अफ ट्री, फाइन्ड द रिमेनिङ पार्ट अफ ट्री भनेको छ हामीलाई है, फाइन्ड द हाइट अफ ट्री फ्रम दिस ब्रोकन पार्ट भनेको छ। ब्रोकन यहाँदेखि यहाँसम्म हामीले यो ट्रीको हाइट फाइन्ड आउट गर्ने हो। अब त्यसको लागि रिमेनिङ हाइट कति हामीले यहाँ CB भनेको छौं है, CB अब माथि सपोज गरिसकेपछि हामीले धेरै ल्याङ्ग्वेज लेखि राख्नु परेन है, त्यसले हामी के लेख्नु पायौं, हामी डाइरेक्टली CB इक्वल्स के भन्छौ अब लास्टमा therefore भन्दा नभए therefore है, CB इक्वल्स टु 15 ओरिजिनल हाइट थियो है, 15 ओरिजिनल हाइट थियो, ओरिजिनल हाइटबाट हामीले ब्रोकन पार्ट सब्ट्र्याक्ट गर्ने, ठीक छ नि, माइनस 10 इक्वल्स टु 5 मिटर, 5 मिटर इज द आन्सर। सो दिस इज द रिमेनिङ पार्ट अफ द ट्री, रिमेनिङ पार्ट अफ ट्री भयो 5 मिटर यहाँ आन्सर भएको। यस्तो खालको क्वेशन हामीले एक्जाममा धेरै सोध्ने गरेका छ, ब्रोकन पार्ट अफ ट्री, ब्रोकन पार्ट अफ पोल है, ब्रोकन पार्ट पिलर, यस्तो धेरै क्वेशन हामीलाई सोध्ने गरेका छ। र यस्तो क्वेशन सोल्भ गर्दा हामीले ट्रिग्नोमेट्रिक रेशियो कुन युज गर्ने भन्ने कुरा ध्यानमा दिनु पर्यो। र ड्रइङ गराउँदाखेरि चाहिँ हामीले अलिक केयर गरेर है ड्रइङ राम्रोसँग बनाउने हो भने क्वेशन सोल्भ गर्न अरु केही पनि छैन। यहाँसम्म सबैले लेख्न सक्छ, लेख्न नआए पनि केही छैन, यहाँसम्म हामीले यहाँसम्मको मार्क्स मिल्ने पनि हैन है। एक्जाममा हामीले मेन पार्ट भनेको यो फ्रम राइट एंगल ट्रायंगल भन्दा तलको पार्ट हो र एउटा ड्रइङ मेन पार्ट हो। ड्रइङलाई नै हामीले यता डिस्क्राइब गरेको, जुन चाहिँ ड्रइङमा गरेको छ त्यही यता डिस्क्राइब गर्ने हो। र ड्रइङ कम्प्लिट डिस्क्राइब गरिसकेपछि यो हाम्रो ट्रिग्नोमेट्रिक रेशियो कुन युज हुँदैछ यहाँ लेखेर रममा लेखेर हामीले त्यसलाई चुज गर्ने र त्यति गरिसकेपछि सोल्भ गर्ने हो। यसै हाम्रो यो आन्सर आउँछ। अब हामी गर्छौं नेक्स्ट यस्तै क्वेशन है, नेक्स्टमा तिमीलाई नेक्स्ट क्वेशन सिकाउने भयो।